नमस्ते। यहाँहरूलाई थाहा छ अहिले केही दिन यता श्रीलङ्का र पाकिस्तानमा भएको हलचल अथवा एउटा यसो हेर्दाखेरि आकस्मिक जस्तो देखिने एउटा उथलपुथलले साह्रै उग्र रूप लिँदै गएको छ। श्रीलङ्कामा चाहिँ मन्त्रीहरू सबैले राजीनामा दिएर सङ्कटकाल लागिरहेको अवस्था छ। पाकिस्तानमा चाहिँ इमरान खानका विरुद्धमा अविश्वास प्रस्ताव पेश भइसकेपछि त्यसलाई खारेज गरेर संसद विघटनको घोषणा गरिएको अवस्था छ। त्यो मुद्दा अदालतमा पुगेको छ। अब हामीलाई कस्तो लाग्थ्यो भन्छ भने केही दिन अगाडिसम्म श्रीलङ्का र पाकिस्तानको स्वरूप यस्तो देखेला पनि हामी अनुमान गर्दैनथ्यौँ हैन। जस्तो नेपालमा पनि मैले बारम्बार भन्छु यसो अहिले हेर्दाखेरि सामान्य रूपमा मान्छे हिँडेको छ, डुलेको छ, घुमफिर गरेको छ, केही छैन कि यस्तो छ। तर भित्रभित्र यस्तो वातावरण बनिरहेको छ त्यो कुनै पनि बेला चाहिँ तपाईको श्रीलङ्का र पाकिस्तानको स्वरूपमा देखिन सक्छ। मैले अलिकति यसका पछाडि विदेशीहरूको चालबाजी कस्तो खालको हुन्छ र त्यहाँको वास्तविकता के हो भन्नेतिर अलिकति यहाँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। र किन भन्छ भने त्यो खेल नेपालमा पनि खेलिन सक्ने सम्भावना छ, एकदम प्रबल सम्भावना छ। जस्तो श्रीलङ्कामा जो आर्थिक सङ्कट आयो त्यसका पछाडि यो पश्चिमा मिडिया, त्यसले प्रयोग गरेका दलालहरू, इन्डियन मिडिया र त्यसले प्रयोग गरेका दलालहरूले बारम्बार गरेको प्रचार के हो भन्छ भने चिनिया ऋणको कारणले श्रीलङ्का यो हालतमा गयो हैन। र मलाई लाग्छ नबुझ्ने मान्छेहरू, अलिकति अध्ययन नगर्ने मान्छेहरूलाई यो हो कि भन्ने पनि लागेको छ। तर तपाईहरू अहिले पनि गुगलमा गएर सर्च गर्नुस् अथवा तथ्याङ्क कसैसँग माग्नुस्, हेर्नुस् श्रीलङ्काको टोटल जति ऋण छ, बाह्य ऋण टोटल ऋण छ, त्यो ऋणमध्ये गएको 4-5 महिना अगाडिसम्मको कुरा गर्दैछु मैले। 5 महिना अगाडिसम्म श्रीलङ्काले आफ्नै देशभित्रबाट लिएको ऋण 39% छ। कुल ऋणको चाहिँ 39% छ त्यो सार्वजनिक ऋण हो। जस्तो उसले ब्याङ्कबाट लियो अथवा चाहिँ कुनै कम्पनीबाट लिएको होला, आफ्नै देशभित्रबाट लियो, त्यो 39% छ। अब त्यसपछि सबभन्दा ठुलो ऋण भनेको, ऋणदाता भनेको एसियाली विकास ब्याङ्क हो, जसमा मुख्य गरी जापान, युरोपियन र अमेरिकनहरूको लगानी छ हैन। त्यसको ऋण 14% छ श्रीलङ्कामा। तेस्रो देशमा, तेस्रो पङ्क्तिमा तपाईको के रे चाहिँ विश्व ब्याङ्क छ हैन। विश्व ब्याङ्क छ, उसको झन्नै चाहिँ 11% छ। इन्डियाको चाहिँ 9% छ र चीनको 10% छ। टोटल 100% अब ऋणलाई चाहिँ 100% मान्यो हो भने चिनिया ऋण तपाईको मात्रै 10% छ। 90% श्रीलङ्काले जो ऋण बोकेको छ त्यो पश्चिमा शक्तिहरू र इन्डियाको पनि 9 मात्रै हो। 80% ऋण चाहिँ तपाईको 80 मध्ये यतातिर 39 आन्तरिक ऋण कटाउने हो भने तपाईको झनै 60% ऋण चाहिँ पश्चिमाहरूको लगानी छ, जापान र पश्चिमाहरूको ऋण छ। तर उनीहरूले बाहिर के भनिरहेका छन् भन्छ भने चिनिया चाहिँ ऋणको जालोमा परेर श्रीलङ्का चाहिँ तपाईको डुब्यो भन्ने प्रचार गरिरहेका छन्, जो 100% झुटमा आधारित प्रचार हो। यो पश्चिमा र इन्डो पश्चिमाहरूको एउटा चाहिँ प्रोपोगन्डा चाहिँ तपाईको युद्ध हो, चीनका विरुद्धको प्रोपोगन्डाको चाहिँ युद्ध हो। अब यो पाटोतिर म गएन। अब श्रीलङ्कामा सङ्कट के हो त भन्ने कुरा आउँछ। श्रीलङ्काको सङ्कट आज एकाएक आएको होइन जस्तो उनीहरू भनिरहेका छन्। उनीहरू के भनिरहेका छन् भन्छ भने अहिले राजपाक्से जो राष्ट्रपति छन् यिनी चीनसँग अलिकति नजिक सम्बन्ध भएको व्यक्ति हुन्, जो केवल 2-2.5 वर्ष अगाडि निर्वाचित भएका हुन्। उनको सरकार बनेको धेरै भएको छैन, 2-2.5 वर्ष मात्रै बनेको छ। अब सङ्कट त्योभन्दा धेरै पहिलेदेखि आएको छ। जुन बेला उनीभन्दा अगाडि चीनसँग त्यति राम्रो सम्बन्ध नभएका भनिने चाहिँ तपाईको व्यक्ति राष्ट्रपति त्यही देशमा, उनले पुरै कार्यकाल चलाए। त्यो कार्यकालमा थुप्रै समस्याहरू आए। त्यसमा चाहिँ श्रीलङ्का अहिले जुन चाहिँ एउटा सङ्कटमा फसेको छ त्यसका पछाडि केही चाहिँ वस्तुगत कारण पनि छन्, त्यसका पछाडि केही चाहिँ आन्तरिक नकारात्मक कारण पनि छन् र केही चाहिँ राम्रो काम गर्दा गर्दै चाहिँ उत्पन्न भएका समस्याहरू पनि छन्। जस्तो म तपाईहरुलाई उदाहरण दिन्छु, जस्तो कोरोनाले एउटा झट्का दियो, विश्वलाई नै दियो, सबैको अर्थतन्त्र श्रीलङ्का मात्र हैन, विश्वलाई नै झट्का दियो। अर्को चाहिँ युक्रेन सङ्कटले बीचमा आउँदाखेरि के भयो भन्छ भने श्रीलङ्काको जो चिया उत्पादन थियो त्यो चिया उत्पादनको झन्नै चाहिँ लगभग सबै बजार पूर्वी युरोप रहेछ।
त्यो सबै झन्नै बन्द भयो अहिले। युक्रेन र रुसका बीचको युद्धपछि पूर्वी युरोपको बजार लगभग बन्द भएको अवस्था छ। अब त्यसबाट निर्यातमा उसले ठुलो मार बेहोर्नु पर्यो। अब उनका आन्तरिक खराबी भनेको जस्तो भ्रष्टाचारहरू लगायतका केही चिजहरू हुने भए अब त्यसले पनि समस्या सिर्जना गर्छ। तर श्रीलङ्काको त्योभन्दा एउटा राम्रो पाटो के हुन्छ भने जस्तो एमसीसीलाई त्यहाँबाट निकालिसकेपछि त्यहाँ पश्चिमाहरूको यस्तो दबाब थियो, एमसीसीलाई निकालिसकेपछि पश्चिमाहरूको यस्तो दबाब थियो श्रीलङ्कामाथि कि कसरी चाहिँ त्यो चीनको पकडलाई कमजोर बनाउने र उनको चाहिँ तपाईको फन्डिङ, उनको लगानीलाई बढीभन्दा बढी चाहिँ कसरी चाहिँ बढाउने भन्ने उनको निरन्तर प्रेसर थियो। तर श्रीलङ्काले अहिले के गरिदियो भन्छ भने यो अहिले राष्ट्रपति आएपछि उले करमा चाहिँ जनतालाई बढी भार पर्यो भनेर करमा व्यापक कटौती गरिदियो, ठुलो कटौती गरिदियो। माने करदाताहरूलाई राहत दिने भनेर ठुलो कटौती गर्यो। कटौती यद्यपि त्यो दीर्घकालीन हिसाबले जनताकै पक्षमा गरेको थियो, त्यसको नतिजा निस्कन केही समय लाग्थ्यो। करमा कटौतीको कारणले के भयो भन्छ भने उसको चाहिँ राजस्व घट्यो, घट्नु स्वाभाविक थियो। कर घटाएपछि चाहिँ राजस्व घट्यो। अब राजस्व घटिसकेपछि उसको क्रय शक्ति अलिकति कम भयो हैन, उसको किन्ने क्षमता कम भयो। विदेशी मुद्राको सञ्चय अथवा डलरको सञ्चित कम हुँदै गयो र उसले जो आयात गर्न सक्थ्यो त्यो क्षमतामा चाहिँ तपाईको ह्रास आउँदाखेरि उले भनेको सबै चिजहरू आपूर्ति गर्न सकेन हैन। राम्रै काम गर्दा तपाईको त्यसको केही चाहिँ तपाईको नतिजा अलिकति नकारात्मक देखियो। जस्तो कर कटौती गर्दा के भयो, एउटा कर कटौती गर्दा र उसले चाहिँ अर्को महत्त्वपूर्ण काम के गर्यो भन्छ भने सार्वजनिक क्षेत्रमा चाहिँ के अरे बजेट चाहिँ लगानी चाहिँ वृद्धि गर्ने घोषणा गर्यो। जस्तो जनताको निम्ति शिक्षा, स्वास्थ्य अथवा यस्तै आम मान्छेहरूको निम्ति जो एउटा आवश्यक चिजहरू हुन् त्यहाँ लगानी, सार्वजनिक लगानी एकदम बढायो। र तेस्रो उसले चाहिँ के काम गर्यो भन्छ भने श्रीलङ्कालाई पुरै अर्ग्यानिक उत्पादन भएको देश बनाउने, रासायनिक चाहिँ मलको प्रयोग बन्द गर्ने उसले घोषणा गरिसकेपछि ऊ प्राङ्गारिक अर्ग्यानिक उत्पादनको बाटोतिर लाग्यो। अब यो कस्तो थियो भन्छ भने राम्रो कदम चाहिँ एकदमै राम्रो, जस्तो कर कटौती गर्नु अथवा चाहिँ अर्ग्यानिक उत्पादन मात्रै गर्ने, रासायनिक मलहरू बन्द गर्नु र सार्वजनिक क्षेत्रमा लगानी वृद्धि गर्ने भन्ने नराम्रो थिएन। यो देशको निम्ति आम मान्छेहरूको निम्ति फाइदाको कुरा हो। तर यसो गर्दा अब जो तपाईको जीडीपी भनौँ अथवा उत्पादनमा अब सुरुको अवस्थामा केही कमी त आउँछ। यो त अलिकति दीर्घकालीन परियोजनाहरू भए। जस्तो अर्ग्यानिक खेती भनेपछि अब एकदेखि सुरु गर्नु पर्यो हैन। अहिलेसम्म त रासायनिक मल प्रयोग भइरहेछ हैन, विषाक्त उत्पादन भइरहेछ। त्यसलाई रोकेर गर्ने हो भने सुरुको चरणमा त चाहिँ अब थोरैबाट अगाडि बढ्छ हैन। रासायनिक मल जतिकै हरहर्ती पहिलो वर्षमै त उत्पादन भएन, उत्पादन पनि कम भयो। त्यो मान्छेले बुझेन। जस्तो कर कटौतीको परिणाम भोलि के पाइन्छ, सार्वजनिक लगानी वृद्धि गर्दा त्यसको नतिजा के निस्कन्छ, अथवा चाहिँ तपाईको अर्ग्यानिक खेतीले हामीलाई भोलि के फाइदा गर्छ, मान्छेले त्यो बुझेन। यसले जो समस्या ल्यायो नि, त्यो लगायत कोरोना र युक्रेन सङ्कटले जुन समस्या ल्यायो, यो समस्याले जुन एउटा अभाव सिर्जना गर्यो त्यसमाथि पश्चिमाहरू खेले। जस्तो इन्डिया खेल्यो र अमेरिकन खेले विशेष गरिकन, किन एमसीसी निकालेको उनलाई चाहिँ घाइते बाघ जस्तो भएका थिए, उनीहरू घाइते बाघ जस्तो भएका थिए र उनीहरूले चाहिँ तपाईको विपक्षी प्रयोग गरे हैन। त्यहाँ विपक्षी प्रयोग गरे। अब आम मान्छे भिड कस्तो हुन्छ भन्छ भने उसले आफ्नो अगाडि सामान्यमा जे चिज आउँछ त्यो मात्रै हेर्छ, त्योभन्दा बढी केही पनि कुरो बुझ्दैन हैन। भोलिको कुरो पनि के हुन्छ भने बुझ्दैन। उसलाई चाहिँ तत्काल के हुन्छ भने महँगी बढेको देख्यो अथवा चाहिँ खोजेको चिज नपाएको देख्यो। जस्तो ऊर्जाको सङ्कट भयो, जस्तो विश्वव्यापी रूपमा सङ्कट छ हैन, समस्या बढ्दै गएको छ। ग्यासमा समस्या आयो, तेलमा इन्धनमा समस्या आयो, अरू चाहिँ बजारमा हुनुपर्ने चिजहरूमा चाहिँ आपूर्तिमा चाहिँ तपाईँको समस्या आयो। अब श्रीलङ्कासँग पैसाको मात्रा खुम्चिँदै गयो हैन, सञ्चित खुम्चिँदै गयो, उसको क्रय शक्ति अलिकति कमजोर भयो। अत यही कमजोरीमाथि चाहिँ उनीहरूले आक्रमण गरे र पश्चिमाहरू विशेष गरिकन अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कले उसलाई निरन्तर के दबाब दिँदै आथे भन्छ भने कर वृद्धि गर, कटौती होइन, कर वृद्धि गर, नम्बर 1। दोस्रो चाहिँ उत्पादनलाई अर्ग्यानिक बनाउन पाइँदैन हैन, अधिकतम उत्पादनको निम्ति रासायनिक चाहिँ उनै प्रयोग गर्नुपर्छ। र तेस्रो सार्वजनिक लगानी कटौती गर,
सार्वजनिक जीवनमा जस्तो नेपालमा पनि त्यही हो समस्या। नेपालमा पनि यो के हो त भन्छ भने जस्तो तपाईँ हाम्रा छोराछोरीले अब यहाँ चाहिँ डक्टर इन्जिनियर पढ्न नपाउने किन भए, अब शिक्षाबाट वञ्चित किन भए, स्वास्थ्यबाट वञ्चित किन भए, एउटा गम्भीर रोग लाग्यो भने अब चाहिँ मर्ने बाहेक अर्को कुनै पनि सपना देख्नै नपाउने ठाउँमा हामी किन पुग्यो त भन्दाखेरि सबै चाहिँ निजीकरण भयो। उनले चाहेको त्यही हो। उनले किन भन्छ भने उनीहरूले नेपाल चाहिँ उदारवाद र नवउदारवाद भनेर चाहिँ उनको चाहिँ तपाईँको त्यो पापको पिण्ड बोकेपछि अब स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता क्षेत्रहरूबाट राज्यले पुरै आफ्नो लगानी झिकिदियो, सबै यसको निजीकरण भयो। अब निजीकरण भइसकेपछि भने के हो त हुन्छ भने निजीकरण भने जनता निम्ति त गरिन्न, त्यो त कुनै व्यक्ति मोटाउने कुरा हो हैन। अब यहाँको व्यक्ति होला, यहाँको व्यक्तिको कभरमा कुनै विदेशीले लगानी गर्छ, अब त्यो माफिया मोटाउने कुरो हो। त्यसकारणले अर्थतन्त्रलाई पुरै माफियाकरण कसरी गर्ने, सार्वजनिक लगानी कटौती गरेर माफियाकरण कसरी गर्ने, उनको दबाब त्यो निरन्तर चल्दै आएको थियो। विश्व बैंकहरूको श्रीलङ्काले जे कदम चाल्यो, मैले भने 3टा क्षेत्रमा, एउटा कर कटौतीको विरुद्धमा, एउटा चाहिँ सार्वजनिक लगानीको विरुद्धमा र त्यसको निम्ति अर्ग्यानिक खेतीको विरुद्धमा उनको जो दबाब थियो, अब त्यो दबाब अहिले चाहिँ अलिकति अभाव चाहिँ तपाईँको त्यहाँ देखिने बित्तिकै उनले ठ्याक्कै त्यो हतियार प्रयोग गरे र श्रीलङ्कालाई एउटा अराजकतामा उनीहरूले हाले। एउटा पाठ हो यो हैन। कसरी चाहिँ बाहिरी तत्त्व खेल्छ भन्ने चाहिँ हामी यहाँ होशियार हुनुपर्ने स्थिति छ। र म अर्को चाहिँ तपाईँको पाकिस्तानसँग जोड्छु। पाकिस्तानमा के हैन, पाकिस्तान धनी छ वा गरिब छ वा जे छ हैन, यो चाहिँ 10 वर्ष अगाडि पनि यही थियो हैन, अलिकति केही मात्रामा तलमाथि पनि हो। नवाज शरीफका पालामा पनि यही थियो, बेन्जिर भुट्टोको पालामा पनि यही हो, इमरान खानका पालामा पनि यही हो हैन। पाकिस्तान गुणात्मक रूपमा एकदम सम्पन्न देश पनि बनेको छैन, हिजोको भन्दा एकदम दरिद्रतम एकदम कंगाल भएर साथमा पुगेको पनि छैन। तर अहिले चाहिँ तपाईँको जस्तो इमरानमाथि, जस्तो इमरानकै पार्टीका सांसदहरूलाई पनि किनेर हैन जो अविश्वास प्रस्ताव दर्ता गरे, त्यसका पछाडि मैले अरू कुनै पनि काम देख्दैन। मैले 2टा कुरा मात्रै देखेको छु। एउटा चाहिँ पाकिस्तान र चीनका बीचको जो आर्थिक करिडोर छ हैन, अब सिन्जियानदेखि, चीनको सिन्जियानदेखि र ग्वादर हैन, ग्वादर बन्दरगाहसम्मको जो करिडोर बनिरहेछ, अब त्यसबाट चीन चाहिँ तपाईँको मध्य एसिया हुँदै हैन पश्चिम एसिया र अफ्रिकातिर जाने सारा बाटो खुल्यो। त्यसकारणले त्यो कसरी ब्लक गर्ने भन्ने उनीहरू निरन्तर लागिरहेका छन्। के हुन्छ भने यहाँ चाहिँ यो दक्षिण एसियामा इन्डियालाई समातिकन पश्चिमाहरूले उनको बीआरआईको जो चाहिँ परियोजना हो त्यसलाई ब्लक गरेका छन्। नेपालबाटै ब्लक गरे भन्नुहोस् न। नेपालले सम्झौता त गर्यो तर कार्यान्वयन अगाडि बढाउन यिनीहरूले दिइरहेका छैनन्। बीआरआईसँग जोडिएका कुनै पनि सम्झौता अगाडि बढिरहेका छैनन् र अहिले चिनिया विदेश मन्त्री आउँदाखेरि पनि त्यस विषयमा कुनै छलफल भएन। माने नेपालबाटै ब्लक गरिदिने। अब इन्डियामा पछि त कुरै छोडिदिनुहोस्, इन्डिया पनि त्यसमा लागेको छ। र अब यतातिर चाहिँ पाकिस्तानसँग जोडेको जो करिडोर उनले बनाएका छन् त्यसलाई ब्लक गरिदिनुको निम्ति उनले बलुचहरूलाई प्रयोग गरिरहेछन् हैन, विद्रोह गराइरहेछन्। अब चिनिया प्रोजेक्टमाथि ठाउँ ठाउँमा आक्रमण गराइरहेछन्। केही चिनियाहरूलाई त मारे पनि, केही महिना अगाडि त्यहाँ चिनियाहरूमाथि पनि आक्रमण भयो, चिनियाहरूलाई पनि मारे। अब त्यो रुट ब्लक गरिकन चीनको यो चाहिँ बाहिर निस्किने सबै बाटाहरू बन्द गरिदिने। जस्तो एउटा उनको सम्भावित घेराबन्दी के अरे साउथ चाइना सीमा भइरहेछ, हामीले देखिरहेछौँ। त्यो केही पनि होइन होला, त्यसमा चाहिँ चीनका र दक्षिण पूर्वी एसियाका देशहरूका विवाद होलान्, तिनी आफ्नो छन्, तिनी भोलि पनि रहलान्। तर अमेरिकनहरूको त्यहाँ यत्रो चासो किन हो भन्छ भने दक्षिण चीन सागरबाट मलक्का बन्दरगाह हुँदै जो चिनियाको जलरूट अगाडि बढ्छ त्यसलाई ब्लक गर्न खोजिरहेका छन्। दक्षिण चीन सागरलाई बहाना बनाएर त्यो रुटलाई ब्लक गरेर चीनलाई थुन्न खोजिरहेका छन्। एकछिन मानव चाहिँ दक्षिण चीन सागर पनि बाटो पनि ब्लक भयो। अब एकछिन मानव नेपाललाई रोकिरहेछन्, नेपालबाट पनि तपाईँको ब्लक भयो इन्डियासम्म जाने। र अर्को चाहिँ तपाईँको पाकिस्तानबाट के अरे सिन्जियानबाट ग्वादर जाने रुट पनि ब्लक भयो भने चीनको बीआरआईको झन्डै मलाई लाग्छ 70% जो चाहिँ तपाईँको योजना हो नि त्यो चाहिँ भताभङ्ग हुन्छ। त्यो कुल बीआरआईको चाहिँ 70% तपाईँको हिस्सा त्यहीँनिर समाप्त हुन्छ। अब यो रणनीति अन्तर्गत उनीहरूले पाकिस्तानलाई एउटा अस्थिरतामा धकेल्न खोजिरहेछन्। एउटा चाहिँ पाकिस्तान र चीनका बीचको त्यो करिडोरको कुरा भयो। दोस्रो चाहिँ युक्रेनसँग जोडिएको छ। जस्तो अहिले ठ्याक्कै युक्रेनमाथि चाहिँ रुसले अपरेसन सुरु सायद गर्नैकै दिन हो। इमरान खानको
रुस भ्रमण भयो, उनले पुटिनसँग भेटे हैन। अब त्यसबाट उनीहरू आगो भएकै थिए पश्चिमाहरू। त्योभन्दा पनि चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्छ भने अफगानिस्तानबाट बेइज्जतीपूर्वक निस्किसकेपछि अमेरिकनहरूले आफ्नो चाहिँ सैन्य बेस क्याम्प राख्नुको निम्ति एसियाका धेरै देशहरूलाई दबाब दिए, जस्तो मध्य एसियामा दबाब दिए हैन, कहीँ पनि सकेनन्। जस्तो ताजिकिस्तान, उज्बेकिस्तान, अजरबैजान के अरे चाहिँ किर्गिस्तान लगायतका देशहरू हैन जो पूर्व सोभियत सङ्घभित्र थिए, यहाँ उनले कोसिस गरे हैन, रुसले त्यहाँ चाहिँ पस्न दिएन। उनले पाकिस्तानमा हवाई चाहिँ तपाईँको आकाश प्रयोग गर्नको अनुमति मागे, पाकिस्तानले दिएन। र अब आफ्नो भूमिमा कुनै अमेरिकन सैन्य क्याम्प राख्न पनि पाकिस्तानले अनुमति दिएन, सहमति दिएन। पाकिस्तानको हवाई र स्थल दुवै क्षेत्र चाहिँ पाउनबाट उनीहरू वञ्चित भए र उनीहरूले इन्डियामा पनि कोसिस गरे, इन्डियाले पनि डरले दिएन। किन भन्छ भने रुससँगको सम्बन्ध, चीनको डर, दुवै कारणले त्यो सम्भव थिएन। अरू सम्झौता त उसले धेरै गरेको छ, तर चाहिँ आफ्नो भूमिमा अमेरिकन सेना आएर बस्ने अनुमति उसले दिएन। दक्षिण पूर्व एसियामा धेरै कोसिस गरे, त्यहाँ उसले सकिरहेको छैन। अब यो सबै चाहिँ रिस चाहिँ अहिले अमेरिकाले पोखिरहेको छ पश्चिमाहरूले। जस्तो चाहिँ एउटा अमेरिकालाई चाहिँ त्यहाँ नेटोलाई भनौँ, नेटोलाई चाहिँ आफ्नो चाहिँ बेस क्याम्प राख्न नदिएको रिस, अब युक्रेन मामिलामा चाहिँ रुसको पक्ष लिएको अथवा रुसप्रति सहानुभूति राखेको रिस, र अब चीन र पाकिस्तानको करिडोर होइन त्यसको रिस स्वरूप कसरी चाहिँ तपाईँको इमरानको सत्ता उल्टाउने र सेनालाई चाहिँ कब्जामा लिने, आफ्नो कब्जामा लिने भन्ने रणनीतिबाट उनले पाकिस्तानमा एउटा अराजकता पैदा गर्न खोजिरहेका छन्। अहिले मैले भन्न खोजेको यो दुवै सङ्कट, श्रीलङ्का र पाकिस्तानमा जो समस्या आज त्यो चाहिँ अब त्यहाँभित्र जो आन्तरिक केही चाहिँ अन्तर्विरोध थिए हैन, त्यसमाथि खेलेर अर्को पक्षलाई किनेर बाहिरी शक्तिहरूले सृजना गरेको सङ्कट हो। अब यो दुईटा कुरो मैले उठाएँ नेपाल सन्दर्भलाई जोडेर। मैले भने नि जस्तो मैले बारम्बार भनेको छु, यदि चाहिँ अमेरिकनहरू नेपालमा त्यही ढङ्गले युक्रेनमा जुन ढङ्गले खेल्ने एक खालले सफल भए, एक अर्थमा सफल नै भए अमेरिकनहरू, असफल भएको युक्रेन हो हैन, पुरै चाहिँ फेल भएको युक्रेन हो। अब त्यसै गरी नेपालमा सहज ढङ्गले खेल्न सकेनन् भने जस्तो अहिले देखिरहेछ नि, यहाँ त कस्तो छ भन्छ भने युक्रेन मामिलाई लिएर रुस पनि के अरे इन्डिया पनि रुससँग निकट देखिएको छ, चीन त त्यसै पनि छँदैछ, पाकिस्तान पनि उतैतिर छ। अब नेपाललाई एक्लै कसरी प्रयोग गर्ने भन्ने उनलाई समस्या छ। अब अहिलेसम्म प्रयोग गरेका छन् युक्रेन मामिलामा, यहाँका दलालहरूलाई चाहिँ रुसको विरुद्धमा वक्तव्यबाजी गराउन र त्यसका विरुद्धमा मत दिन लगाएका छन्। तर सहज ढङ्गले यसरी प्रयोग गर्न नसक्ने भइसकेपछि अमेरिकनहरूले श्रीलङ्का र पाकिस्तानमा जे गरे ठ्याक्कै त्यही भूमिका यहाँ खेल्छन्। अब कसरी खेल्छन् म त्यो सन्दर्भ जोड एमसीसी सम्झौताको प्रावधानसँग जोडेर भन्छु। उनले के भनेका छन् भन्छ भने धारा 1 हेर्नुहोस्, तपाईँले धारा 1 मै हेर्नुहोस्, एमसीसी अनुदानले नेपालको चाहिँ आर्थिक लगानीदेखि लिएर हैन विकाससम्मका सारा क्षेत्रहरूमा अथवा भन्नु छोटकरीमा राज्य प्रणाली जस्तो यहाँको राजनीतिक प्रणाली, आर्थिक प्रणाली, यसको चाहिँ तपाईँको स्वरूप अथवा यसको रूपान्तरण, यसको विकासको क्षेत्रमा एमसीसी लगानीले धेरै मद्दत गर्नेछ भन्ने कुरा धारा 1 मै राखिएको छ। यही आशय छ है। अब मैले चाहिँ अब त्यो चाहिँ भाव मात्रै भने भन्नुको मतलब के हुन्छ भने अमेरिकनहरूले नेपालको राजनीतिक प्रणाली र यहाँको चाहिँ आर्थिक प्रणालीलाई एमसीसी अमेरिकन मोडेलमा उनलाई फाइदा कसरी हुन्छ त्यो मोडेलमा ढाल्न प्रयत्न गरिरहेका छन् र त्यस्तो सम्झौता एमसीसीमै गराएका छन्। यसमा हामी स्पष्ट हुनुपर्छ हैन। अब यो भनेको के भन्छ भने जस्तो यहाँ बहस आइरहेछ नि एउटा, यसलाई गम्भीरतापूर्वक यो बहस चाहिँ अनायास अथवा चाहिँ कसैले व्यक्तिगत लहरमा उठाएको होइन। जस्तो केही चाहिँ तपाईँको विदेशी दलालहरूले यहाँ चाहिँ तपाईँको दुई दल प्रणालीमा जानुपर्छ भनिरहेका छन्। जस्तो एमालेका केही मान्छेहरूबाट आइरहेछ हैन, अब काङ्ग्रेसका केही मान्छेबाट फाट्टाफुट्टा आइरहेछ। नेपालको यो चाहिँ लोकतन्त्र दुई दलीयतामा जानुपर्छ, यो जो धेरै दलहरू भयो नि, यो धेरै दल चाहिँ अलिकति जटिल र बोझिलो भयो भनेर उनले ठ्याक्कै सत्ता पक्ष र प्रतिपक्ष नामका दुईटा दलालका कित्ता मात्रै राख्ने, सत्तामा जो गए पनि आफ्नै निम्ति काम हुन्छ, त्यहाँ चाहिँ हो हल्ला केही पनि हुँदैन, ठुलो स्वर केही पनि हुँदैन। अब यो धेरै भयो भने
एउटै मान्छे भए पनि त्यहाँ चाहिँ संसदमा कतै आवाज उठाइदियो भने त्यसले बबन्द रूप लिन्छ, त्यो आम मान्छेमा फैलिन्छ, बहस हुन्छ, डिस्टर्ब हुन्छ, जस्तो एमसीसीमा भयो नि। यो सबै चिजबाट बस्न खोजिरहेका छन्। उनले नेपालको राज्य प्रणालीलाई दुई दलीय बनाउन खोजिरहेका छन्। एक त्यो बस आइरहेको छ हैन, एमालेका केही मान्छेहरूबाट आइरहेको छ। र दोस्रो चाहिँ तपाईँको लगानीको क्षेत्रमा मैले भने नि, अब के अरे चाहिँ अब एमसीसी प्रावधानमा पनि छ, सम्झौतामा पनि छ, श्रीलङ्काको कुरा मैले गरेँ। अब नेपालमा तपाईँ भित्रबाट हेर्दै जानुहोस् है, एकदम त्यो खतरातिर नेपाल बढिसकेको छ। किन भन्छ भने यहाँ केही समय यता 5-7 महिना यता हेर्नुहुन्छ भने सबै चिजमा मूल्य वृद्धि झन्डै झन्डै 2 गुणा भइसकेको छ। यो चाहिँ जस्तो यहाँको दलाल मिडिया, विदेशीले किनेको मिडियाले सबै लेख्दैन, फाटफुट बाहेक सबै लेख्दैन। अब दलले भन्ने कुरै भएन, उसैको निम्ति काम गरिरहेछ, दलले भन्ने कुरै भएन हैन। अब आम नेपालीहरूसँग अध्ययन गर्ने त्यस्तो स्रोत साधन अथवा रुचि स्तर त्यो छैन। अब सबै चिजहरूमा 50%देखि यो 4 महिना मात्रै यताको हेर्नु भने 50%, 35%देखि लिएर 100%सम्म मूल्य वृद्धि भएको छ। खाद्यान्नमा, बजारका अरू वस्तुहरूमा, इन्धनमा त झनै झनै हप्तामा वृद्धि हुँदै आएको छ। अब यसले कहाँ पुर्याउनु खोजिरहेछ मेरो अनुमानमा भन्छ भने अब एकातिर चाहिँ जस्तो यो युक्रेन सङ्कटले बिस्तारै बिस्तारै सबै देशलाई गाँच्दै गएको छ हैन। यसको असर तपाईँको अब खाडीमा पनि पर्छ, मलेसियामा पनि पर्छ। नेपालीहरूको ठुलो सङ्ख्या भनेको यिनै देशहरूमा हो हैन, जस्तो साउदीदेखि लिएर पश्चिमी एसिया अनि चाहिँ तपाईँको के अरे चाहिँ मलेसिया लगायतका देशहरूमा ठुलो सङ्ख्या छ। अब एउटा अन्तर्राष्ट्रिय ध्रुवीकरणको असर त्यहाँ पर्ने बित्तिकै रोजगारी सबै कटौती हुन्छ, त्यहाँको अर्थतन्त्र कमजोर हुन थाल्यो भने वैदेशिक रोजगारीमा सबै कटौती हुन्छ र त्यो सबै मान्छे घर फर्किनै पर्ने एउटा परिस्थिति सिर्जना हुन्छ रोजगारी विहीनताको कारणले। अर्कोतिर चाहिँ अब फर्क्यो भने चाहिँ यहाँ रोजगारी छैन हैन, एउटा उद्योग यहाँ बनाएको छैन। यिनको काम भनेको लुटेर खाने, जनताले तिरेको लट कुटेर खाने, घर किन्ने, जग्गा किन्ने, गाडी किन्ने, मोटरसाइकल किन्ने भन्दा बढी यिनले यो 5 वर्षमा केही पनि गरेनन्, गर्न पनि गर्दैनन्। अब त्यसपछि अब उता वैदेशिक रोजगारीमा पनि ठाउँ कटौती हुँदै जाने हैन। सङ्कटले चाहिँ रोजगारीमा कटौती भयो भने घर फर्किनुपर्ने, नेपालमा रोजगारी छैन, मूल्य बढेको छ। अब त्यसपछि यहाँ अब एउटा हाहाकार सुरु, हाहाकार मात्र होइन, यहाँ लुटपाट सुरु हुन्छ। त्यसपछि नेपालमा त्यो वातावरण सिर्जना गर्न यिनीहरूले खोजिरहेका छन्। यहाँ लुटपाट सुरु हुन्छ किनभने पैसा हुँदैन, रोजगारी हुँदैन, खाने चिज हुँदैन हैन। विदेश जाने सम्भावना पनि एकदम साँघुरो बन्दै जान्छ यदि युक्रेनको यो चाहिँ तपाईँको फैलिँदै गयो र यो विश्वव्यापी रूपमा सबैलाई गाँच्दै गयो भने। गाँच्दै गइरहेको छ र मलाई लाग्छ यो रोकिन्न। अब यो ठ्याक्कै विश्वव्यापी रूपमा यो फैलिन्छ, त्यसले चाहिँ सबैतिरको रोजगारीमा व्यापक कटौती हुन्छ अब, र त्यो मान्छे यहाँ फर्किनै पर्छ, नेपालमा फर्किनुपर्छ। गर्ने के, न रोजगारी छ न चाहिँ तपाईँको उत्पादन छ। अब न राज्यले त्यहाँ लगानी गरेको छ। जस्तो राज्यको लगानी हेर्नु हो भने कहाँ छ, बाटो घाटो भौतिक पूर्वाधारको नाममा एयरपोर्ट सेयरपोर्ट स्मार्ट सिटी सारा दुरुपयोग गर्ने, अनुत्पादक ठाउँमा पैसा चाहिँ खनाइदिने अलिकति भएको पैसा, र उत्पादनमा पैसा लगानी गर्दै नगर्ने, किन विदेशीले त्यही गरिरहेछ। जस्तो कृषिमा चाहिँ यहाँ कामै गर्दैन, उद्योग धन्दा बनाउँदैन हैन, आफ्ना स्रोत साधनमा आधारित कुनै पनि उद्योग यहाँ खोल्दैन। अब हाम्रो आफ्नो उत्पादन नभएपछि हामी चाहिँ अर्काले पठाएको मालमा चाहिँ निर्भर हुनु पर्यो, बाहिरबाट आएको मालमा निर्भर भएर बस्नु पर्यो। चामल भए पनि आयात गर्नु पर्यो, बिस्कुट भए पनि आयात गर्नु पर्यो हैन, अर्को चिज भए पनि आयात गर्नु पर्यो। अब आयात गर्नुको निम्ति चाहिँ तपाईँको पैसा छैन, पैसा हुँदैन हैन। अब जो अलिकति चाहिँ कमाउँथ्यो विदेश जान्थ्यो, अब यो युद्ध फैलिँदै ध्रुवीकरण बढ्दै गयो भने त्यो पनि चाहिँ अब त्यहाँबाट निस्किनुपर्छ, उसको पनि स्रोत हुँदैन। त्यसपछि एउटा हाहाकारको अवस्था नेपालमा आउँदैछ। त्यो ल्याउनुको निम्ति यिनले मूल्य वृद्धि निरन्तर योजनाबद्ध रूपमा गराइरहेका छन्, काला बजारहरू प्रयोग गरिरहेका छन्, माफिया प्रयोग गरिरहेका छन्, सत्तामा बसेका अपराधीहरू योजनाबद्ध रूपमा त्यहाँ दिनदिनै लागिरहेका छन्, र एउटा हाहाकार बनाएर चाहिँ नेपालमा लुटपाट सुरु गराउने, अराजकता फैलाउने र त्यसलाई नियन्त्रण गर्ने नाममा, अब सुन्नुहोस्, त्यसलाई नियन्त्रण गर्ने नाममा कहाँ लैजाने त नेपाललाई भन्छ भने एमसीसीको धारा 1 मा भनेको कुरामा लैजाने। अब नेपाल चल्दैन। जस्तो श्रीलङ्कामा त्यही खेल छ अहिले। श्रीलङ्कामा दबाब के छ त भन्दाखेरि अब श्रीलङ्काको सम्पूर्ण चिज पुनर्संरचना गर्नु पर्यो, राजनीतिक प्रणाली विकासको मोडेल सबै पुनर्संरचना गर्नु पर्यो। अब विश्व बैंक अनि विदेशी ऋण, विदेशी लगानी बढाउनु पर्यो, उनको दबाब त्यहाँ छ। सार्वजनिक लगानी घटाऊ, विदेशी लगानी बढाऊ हैन, उनको दबाब। अनि चाहिँ तपाईँको जस्तो विश्व बैंकले, एसियाली विकास बैंकले यिनले लगानी बढाउँदै जाने, त्यसपछि
श्रीलङ्काको अर्थतन्त्र पुरै गाँच्ने, आफ्नो कब्जामा लिने र आफ्नो मोडेलमा त्यहाँको चाहिँ तपाईँको अर्थतन्त्रको लागि चाहिँ तपाईँको ढाल्ने हो। त्यो खेल चाहिँ नेपालमा सुरु हुन्छ र त्यो सम्झौता अनुसारको बुदामा होइन, मान्छेले नबुझ्ने भाषामा धारा 1 मा एमसीसी को गोल भनेको छ। एकचोटि सबैले पढिदिनु होला। त्यहाँ धारा 1 मा दुईटा कुरा छन्। एउटा एमसीसी को गोल लक्ष्य के हो भन्ने छ, एउटा एमसीसी को उद्देश्य के हो भन्ने छ हैन। दुईटा उपशीर्षकमा त्यहाँ चाहिँ उसले आफूलाई प्रस्तुत गरेको छ। त गोलमा मैले भने नि नेपालको पुरै रिस्ट्रक्चर गर्ने कुरा छ उसको हैन। उसको अमूर्त भाषामा नेपालको पुरै रिस्ट्रक्चर गर्ने कुरा छ। नेपालमा अराजकता पैदा गरेर अब उनले अमेरिकन रणनीति अनुसारको राज्य प्रणाली र अमेरिकन रणनीति अनुसारको आर्थिक प्रणाली म नेपाललाई कसरी धकेल्दिने भन्ने योजनामा आछन्। हामी एकदम सचेत हौं र जो योजनाबद्ध रूपमा जो चाहिँ मूल्य वृद्धि र एउटा अराजकता यहाँ बढाइदिन्छ नि, यसको विरुद्धमा अब सडकमा निस्कन एकदम जरुरी भइसकेको छ। नत्र हामीलाई चाहिँ श्रीलङ्काको जस्तो एउटा सङ्कटमा फसाएर विदेशी शक्तिले आफ्नो पैसा ऋणको बहानामा कुनै पनि दिशा खर्लप्पै चाहिँ नियन्त्रण गरिदिन सक्छ। बाहिर भन्दाखेरि यिनीहरूले चिनिया ऋणको पासो भन्ने, हुँदै नभएका कथा सुनाउने, भित्र त्यो पासोमा हाल्नुको निम्ति यस्ता खालका षड्यन्त्रहरू चक्रव्यूहहरू बनाउँदै आउने यो चलिरहेको हुनाले नेपालमा जो मूल्य वृद्धि अनियन्त्रित रूपमा भइरहेको छ। अहिले त बोल्दिने मान्छे पनि छैन, आवाज पनि आउँदैन हैन, किन मान्छे धेरै निराश पनि भयो। अब स्रोत पनि छैन, त्यो बुझ्ने स्रोत पनि छैन। मिडिया सबै किनिदिए उनीहरूले, मिडिया जम्मै किनिदिएका छन्। अब दलहरू सबै किनिदिएका छन्। कालाबजारी भएका माफिया भइहाले, ब्युरोक्रेसी सबै किनेका छन्। सेना उनकै हातमा छ, अब न्यायालय उनकै हातमा छ, कर्मचारी तन्त्र उनकै हातमा छ। नेपालीहरू एक खालको निरीह अवस्थामा छन्। तर पनि यस्ता चिजहरूमाथि अलिकति ध्यान दिएर हामी जाउँ र जति मान्छे छौँ हामी अलिकति सङ्गठित हुने, ठिक बाटोतिर जाने भन्ने कुरामा अलिकति लागि परौँ, नत्र हामीले ठुलो दुःख पाउने चाहिँ सम्भावना हुनसक्छ। मैले यहाँहरूलाई यो सचेत गराउनुको निम्ति र यसप्रति ध्यान आकर्षित होस् भन्नुको निम्ति नेपालको भोलिको तस्बिरसँग जोडेर मैले श्रीलङ्का र पाकिस्तानको सन्दर्भ उठाएको छु, जो चाहिँ विश्वको ग्लोबल भूराजनीतिसँग जोडिएका मुद्दा हुन्। एकदम त्यहाँका विशुद्ध आन्तरिक परिघटना होइनन्। नेपालको भूराजनीति पनि त्यही हो। यो वैश्विक जो चाहिँ तपाईको ध्रुवीकरण हो त्यसैसँग जोडिएको कडी हो र अब त्यही कडीले, त्यही सम्बन्धले, जो वैश्विक ध्रुवीकरणको जो कडी हो त्यही कडीले नै नेपाललाई ठुलो एउटा उथलपुथल र दुर्घटनाको बाटोतिर लैजान सक्छ। यसमा हामी सबै होशियार हौं। मेरो यही अनुरोध छ। धन्यवाद।